हेलो एभ्रीवान, वेलकम टु माई युट्युब च्यानल। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरलाई एकदम धेरै स्वागत छ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गऱ्यो भने चाहिँ मैले जति पनि भिडियोहरू हाल्छु सबै तपाईँहरूको नोटिफिकेसनमा आउँछ, अनि ट्विटै लगाएर हेर्न पाउनुहुन्छ। अनि मेरो छोरी यहाँ उभिरहेछ, सिँगान पनि आएछ। अनि मेरो भिडियो जतिजनाले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला भन्दै मैले यो भिडियो चाहिँ स्टार्ट गरेँ। यो भिडियो चाहिँ के हो भनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो है थम्बनेल हेरेर पनि। यस, फाइनल्ली मेरो भाइले चाहिँ जब पाएको छ, जब पनि कम्पनीमा है, कस्तो इन्टरभ्यू, कतिजनामा इन्टरभ्यू दिएर पास भएर त्यही पनि टप पर भएर इन्टरभ्यूमा सेलेक्ट भएको छ। अनि भाइले चाहिँ भनिरहेको थियो मैले जब खाने भएपछि मेरो स्यालेरी आएपछि तँलाई म जहाँ भने त्यही खान लान्छु भनेको थियो। फाइनल्ली त्यो दिन आएको छ। अनि मैले खाना कहाँ खान जाने भनेर नि बच्चा भएपछि यस्तो हुन्छ क्या, भिडियो बनाउनै दिँदैन। अनि कहाँ खान जाने भनेर मैले ठाउँ पनि चुज गरेँ, त्यो चाहिँ नयाँ बानेश्वर कतातिर भनेको थियो, पर्पल खै के छ कि त्यो रेस्टुरेन्ट भन्छ कि क्याफे भन्छ, नाङ्लो कम्बो कि के भन्छ, त्यो देखिरहेको थियो मैले इन्स्टामा कि फेसबुकतिर कतातिर देखेको थियो। अनि मलाई चाहिँ जान मन लागिरहेको थियो, ठ्याक्कै आज चाहिँ जुरेको छ है त्यहाँ जाने। अनि भाइ चाहिँ उता अफिसबाट, मेरो छोरी यहाँ यस्तो भइरहेको छ, भाइ चाहिँ अफिसबाट छुट्टी भएर सिधै त्यहीँ आउँछ, हामी चाहिँ अहिले घरमा छौँ, म मेरो नन्द छोरी चाहिँ अहिले जान्छौँ। हामी चाहिँ बेलुकाको खाना खान जान लागेको, अहिले चाहिँ 5:30 भएको छ। मेरो छोरीले मलाई यहाँ एकछिन भिडियो गरेर दिएको छैन, भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी निस्केको है, मलाई बाटो पनि थाहा छैन, म्याप हेर्दै सोध्दै यताउता गर्दै जानुपर्ने हुन्छ। मेरो छोरी यहाँ बसिरहेको छ, छोरीलाई चिसो हुन्छ, ब्ल्याङ्केट पनि ओढेको। आज भोलि पानी चाहिँ परापरा गर्छ है, आज चाहिँ भगवान् पानी नपरोस्, पानी पऱ्यो भने बिजोग हुन्छ। फेरि गौशालाको जाममा पऱ्यो, अब यहाँ यति लामो जाम हुन्छ, जाऊ हुन्छ जाऊ मेरो छोरी। अब के गर मेरो छोरीलाई यस्तो, आइसो तिमीलाई त यस्तो पो बनाएछ त हामीले त छोरी, मेरो छोरीलाई पुरै मोडिरहेछ। अब यहाँ यति टाइम लाग्छ कि बस्नुपर्ने हुन्छ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ, परपला भन्छ कि पर्पल भन्छ कि के भन्छ हौ, परपला होला सायद, परपलामा चाहिँ आइपुग्यो हामी। तर नि ठाउँ नचिनेर म चाहिँ कस्तो खालको लाठी केटी होला क्या, अहिलेसम्म म्याप हेर्न पनि आएको छैन, हुन त मैले त्यस्तो म्याप हेरेर अहिलेसम्म काहीँ पनि गएको छैन कि, त्यही भएर मलाई म्याप हेर्न पनि नआएको। भाइलाई फोन गरी कसरी हेर्ने कसरी हेर्ने भनेर, लास्टमा कति सजिलो रहेछ है म्याप हेर्नलाई, म्याप हेरी आइपुग्यो। यो चाहिँ हो अहिले नयाँ बानेश्वरभन्दा अलिकति भित्रभित्र रहेछ क्या, यो चाहिँ कस्तो ठाउँ चाहिँ अलिक भित्रभित्र रहेछ, भाइ चाहिँ आइपुगेको छैन रहेछ। हामी चाहिँ जाम, अब कता कता जाने, आमा मलाई मान्छेहरूले के भन्यो होला, यहाँ लुगा चाहिँ चेन खुल्लै राखेर हिँडिरहेको रहेछ। ओ माई गड, यस्तो पनि हुन्छ, भर्याङ चाहिँ यस्तो रहेछ, यहाँबाट चाहिँ माथि जानुपर्छ, बिस्तारै आऊ है लड्ला। ए आइपुग्यो, यहाँ कस्तो राम्रो ठाउँ रहेछ, ल यति मात्रै ठुलो देखाइदियो त, माथि ठाउँ छ अरे जाऊँ न त, माथि जान्छौँ हामी, माथि ठाउँ छ अरे। ओ माई गॉड, ऐना हेर न यहाँ कस्तो राम्रो ऐना रहेछ, एकचोटि ऐनामा एउटा भिडियो त बन्दाखेरि। आज चाहिँ म यस्तो गरेर आइरहेको छु, यो चाहिँ मेरो छोरीको ब्ल्याङ्केट, कस्तो राम्रो ऐना रहेछ, यहाँ फोटो खिच्नुपर्छ अहिले ल, कस्तो राम्रो रहेछ है, वाउ हेर न यहाँ कस्तो राम्रो आर्ट रहेछ, उयो हातले बनाएको कि तासेको रहेछ, यो हातले बनाएको होइन तासेको रहेछ। अब हामी राम्रो ठाउँमा बस्छौँ, ओ माई गॉड, टेबलमा हेर न यहाँ त बोयफ्रेन्डसँग बुढासँग आउनुपर्ने रहेछ, टेबलमा पनि पुरा रोमान्टिक ठाउँ त मलाई कस्तो राम्रो लाग्यो है। भाइ चाहिँ आउँदैछ अरे होइन, अनि स्पेसल चाहिँ म यो खाना आएको, यो नाङ्लो सेट अलि अगाडि ल्याउनुहोस्, यहाँ देखाउनुहोस् त, देखिरह भेज चाहिँ नाङ्लो सेट 1500, अनि के हो फ्यामिली नाङ्लो सेट 2000, होल चिकन नाङ्लो सेट 3000, यहाँ यो नाङ्लो सेटमा के हुन्छ भनेर चाहिँ यहाँ लेखेको छ।
अनि चिकन नाङ्लो सेट 3500 जम्बो थाली सेट 4000 म चाहिँ यो मगाउँछु जम्बो थाली सेट अनि यहाँ चाहिँ के हुन्छ उ सबै चिकन बिरयानी अनि यो सबै यो अहिले म भिडियो आएपछि देखाउँछु फर्स्टमा चाहिँ यो नाङ्लो सेट मगाउँछु अनि हामी तिनजनालाई अझै पुगेन भने फेरि थप मगाउँछु होइन अनि यो हेर न यो पनि यो पर्पलाको नै बोटल रहेछ क्या ट्याग मलाई कस्तो मन पऱ्यो क्युट यो मामु यो छोरी तर यो एक बोतललाई कति हो थाहा छैन है अस्ति उता एलिसमा चाहिँ 120 एक बोतल पानी चाहिँ 120 रुपियाँ यहाँ चाहिँ कति छ थाहा छैन ऊ मेरो छोरी यहाँ यसरी घुमिरहेछ हिँडिरहेछ छोरीको लाई यहाँ पुन्डे रहेछ अब हामी यो मगाउँछौँ के आउँछ हेर्दै गर्ने होला है त हाम्रो आजको स्पोन्सरको चाहिँ भर्खर इन्ट्री भएको छ मैले मगाइसकेँ खाली सकेको राम्रो राम्रो त्यति खाऊँ अनि त्यसरी अझै पुगेन भने फेरि खाँदा नि पिज्जा खानुपर्छ अनि त्यति पुगेन भने किनभने धेरै नै छ क्या छोरी हेर रुयो म चाहिँ डुलाएर चाहिँ छोरीलाई अब म छोरीलाई हँसाउँछु छोरी हेर फेरि हाँस उठ्ने मान्छे फर्स्टमा चाहिँ हाम्रो पानीपुरी आयो त्यो सेटमा चाहिँ पानीपुरी पनि आउँदो रहेछ मेरो छोरी दिशाको ल ल ल ल लिनुहोस् लु लिनुहोस् उसलाई चाहियो अरे कि फर्स्टमा पानीपुरी खान्छौँ ओ माई गड अनि यत्रो ठुलो जम्बु आउँदो रहेछ यो कति हो पेप्सी रुपी 250 एमएल लियो तिनजनाले यत्रो सघाउँछ कि यार यत्रो त कसरी सघाउनु हो अनि यो खाएर हेरौँ खोइ मलाई लिनु पहिला थ्याङ्क यू कस्तो रहेछ टेस्ट गरौँ ल कस्तो पनि धाटा होइन कस्तो टेस्टी छ पानीपुरी खाइसक्यो यार अर्को त खाने कुरै आउँदैन कति टाइम लाग्यो मेरो छोरी यहाँनिर चढेर यस्तो गरेर बसिरहेको छ अन्सु तिमी बमबास भएको यहाँ को चढ्छ ए फाइनली हाम्रो खाने कुरा आएको छ म तपाईँहरूलाई देखाउँछु फर्स्टमा पर्पला भनेर यहाँ झन्डा गाडेको छ यहाँ चाहिँ बर्गरमा अनि ओ माई गड खानेकुरा नाङ्लोमा चाहिँ होइन रहेछ यो के हो यो नाङ्लोमा चाहिँ अट्दैन रे फर्स्टमा ओ यो त लास्ट रातो भएछ नि त इट्स अ ठुलो नाङ्लो इट्स अ चिकन के भन्छ लाइक ग्रिल चिकन विङ्स यो भयो सलाद ओ माई गड चौचो सादेको यो चाहिँ आलु एन्ड यो चाहिँ ओ माई गड डोमेस्टिक अनि मोमो पनि रहेछ बिरयानी ससेज चाउमिन अब यो त भइहाल्यो बर्गर अनि यहाँ पनि छ भने फेरि अझै यो चाहिँ उसमा रहेछ ललिपप दुइटै ललिपप अब चाहिँ यो खानेकुरा हामी खानेवालामा छौँ हेर्दा त मिठो छ है अब तर टेस्ट गरौँ मिठो छ कि छैन कस्तो छ फर्स्टमा चाहिँ म के ट्राई गर्छु भने यो के भन्छ यसलाई यो ड्रमस्टिक अनि यो पनि चिकन यसलाई त सेम त हो नि है यो चाहिँ अलि उयो रहेछ कि ग्रेभीमा रहेछ ओ माई गड खानेकुरा हेर्नु नै खानेकुरा यस्तो मिठो छ कहाँ छ पन्जा ला मैले हात समाइसकेँ हात समाइसक्यो होस् अब मिठो रहेछ पिरो हुन्छ भने चम्चा पनि रहेछ के अरे ग्लोभ्स रहेछ कहिले हाल्छ ग्लोभ्स लगाइसक्यो कुन खा कुन खाम्रे कुन खाम्रे जुन खाने खो मैले हातले खानु पऱ्यो ग्लोभ्स लगाएर खानु पऱ्यो कहाँ मिठो मिठो रहेछ दामी है टेस्टी छ मेरो छोरा चाहिँ के दिने त फ्रेन्च फ्राई दिउँ न बर्गर चाहिँ माथिको हामी यसलाई आधी पार्नुपर्ने हुन्छ कहाँ मिठो खाने हो र
मलाई जुन हाल्दै पनि हुन्छ मेरो खुट्टाने हो खुट्टाने पुवा खानु पर्छ मलाई निकाल्दै म निकाल्न सक्दिनँ म मोबाइल समात्नुपर्छ समाते टुक्रा टुक्रा पारे यिनीहरूले यस्तो भयो होल चिकन हो यो चाहिँ यो खान्छु ल म तर सब स्पाइसी रहेछ कि है तातो छ नर्मल छ अस्ति नै हामीले घरमा खाएको थियो कि सिङ्गी कुखुरा त यति मिठो थिएन यो चाहिँ नराम्रो छ ल अचार पनि नखाएर क्या मैले त कुन अचार यहाँ खुट्टा कि क्या मिठो मैले छोरी यहाँ फेरि खाऊँ न कस्तो मिठो रहेछ यहाँ हातले निकालिदिउँ भइसक्यो ल ल ल्याइदिनु नत्र भए मैले छोरीको लागि फ्रेन्च फ्राई मगाएको थियो त्यो यहाँ हातले नै कुटाउने यसरी यहाँ हड्डी हेर न यहाँ हड्डी यसरी राखिरहेको छु फर्स्टमा म चाहिँ सबै टेस्ट गर्छु अनि म टेस्ट कस्तो रहेछ भनेर भन्छु अनि चाहिँ म मजाले खान्छु अब यो टेस्ट गरौँ सिमामा यो त मेरो फेभरेट हो तर यो यहाँको चाहिँ कस्तो रहेछ ल टेस्ट गरेको थिएँ मैले साह्रो टेस्टी हो यहाँ सबसे खासमा टेस्ट मैले गरेँ यसको लास्ट टेस्ट रहेछ यो त झन् टेस्ट बहिनीले भन्ने बिरयानी पनि एकदम टेस्टी छ अरे अहिलेसम्म खाएको छ सबै टेस्टी छ मैले दाइले हालिदिएँ चाहिँ मोबाइल समयतिर चाहिँ देब्रेहरूले खाइरहेको छु कि अब बिरयानी खान्छु ल यसरी नै खानु पऱ्यो अब तातो छ यार मैले फेरि खान्छु साह्रै टेस्टी यार त्यही खाँदो रहेछ कि के खाइरहेको छ बर्गरको पाउरोटी दामी यार अब यो ल अब यो चाउमिन टेस्ट गरौँ त्यति मैले टेस्ट गरेको छैन होइन म त सबै हातले टेस्ट गरिदिन्छु ल कत्रो बाइट लिँदो मिठो छ यो पनि चौचो सादेको चौचो उसिनी लागिसकेको छ मिठो छ मिठो छ त्यो भन् पहिला खाउँ ल कहाँ मिठो ल अब अर्को यो चाहिँ फ्रेन्च फ्राई भइहाल्यो त्यो चिकन विन्स ग्रिल गरेर रहेछ यो मलाई त सब चित्त बुझेँ है अब यो टेस्ट गर्नु पऱ्यो यो चौचो सारेको त खतरा पिरो रहेछ मिठो रहेछ पिरो भएर पिरो छैन दामी छ अब चाहिँ म यो भट्टाबाट खान्छु यहाँ ससेज पनि छ ससेज त मिठो भइहाल्छ यो बिरयानी चाहिँ मजा खाने
How's it la? Mesela besir aad bale daat chilaunchu ani yo tokna chha thik hunda cha. Tara atkine gade chha nakhola sanu. Pugyo yaar agi ta besiri khanchu jasto lagyo thyo. Yedi ta pugena bhane aaja arko magaera khanchu bhanne thyo hamro sponsor thyo nta ya. Tei bhara. Tara last ma 3 jana khanai sakena. E biryani sakayo. अलिअलि सकाएँ है अझै यहाँ छ यो मासुहरू अनि फ्रेन्च फ्राई यतिकै छ ए सिङ्गे कुखुरा यति अझै बाँकी छ ल के चाहिँ खायो त जम्मा फिला खायो त यो अझै बाँकी छ यो विन्स यो चाहिँ ग्रिल गरेर रहेछ क्या पोलेको रहेछ यति बाँकी छ अझै पेप्सी अझै त्यत्रो बाँकी छ अब यो खाना नसकेको चाहिँ प्याक गरेर लाने खानै सकेन यार भनेर भन्नु होला फेरि त्यत्रो खाली गरिसकेछ नाटक गरेर खानै सकेन खानै सकेन ओ माई गड डेन्जर मजा आयो यार खाएर अब चाहिँ म के पनि खान सक्दिनँ मेरो छोरीले चाहिँ खाएन मेरो छोरीले चाहिँ यहाँ फ्रेन्च फ्राई मगाएको खाएन अब छोरीलाई घरमा लगेर चौलाइदिन्छु योभन्दा सानोहरू चाहिँ नाङ्लोमा आउँदो रहेछ अनि मैले चाहिँ यो ठुलो जम्बो मगाएको यो चाहिँ नाङ्लोमा होइन रहेछ अब यो खाने सपना पनि पुरा भयो दुईजना चाहिँ पुरा मरिमरी प्याक गरेर राख्छ यस्तो मान्छेहरू चाहिँ खाना आउनु पर्ने रे मलाई गड मेरो पेट त लास्ट ठुलो भइरहेको छ कति पोका भइसक्यो हाम्रो यहाँ हुन त उहाँहरूले पनि प्याक गरिदिनु हुन्थ्यो हामीले चाहिँ यो जुठो किन तपाईँहरूलाई लगाउनु भनेर क्या मैले नलगाएको हामीले नै प्याक गरेको अनि यहाँ यता भत्रगोल भइरहेछ यत्रो बाँकी बस्यो अझै के छ ए कोक छ यहाँ कोक होइन यो त पेप्सी रहेछ यत्रो बाँकी बस्यो यार अब रातभरि फिल्म हेर्दै खाने भनिरहेको छ यो दुईजना हामी चाहिँ भुजी तन खाएर अनि कि यहाँनिर चाहिँ मलाई एकदम मन परेको ठाउँ मैले छोरीलाई यसरी बोकेँ किनभने अब बहिनी चाहिँ पठाउँछु अनि नगर छोरी भाइले चाहिँ स्कुटर चलाउँछ म चाहिँ स्कुटरमा बस्छु अनि यहाँ चाहिँ यस्तो देखाएको छ वाउ भन्दै छोरी अब यो ऐनालाई बाई बाई गर्नुपर्ने हुन्छ बाई बाई ऐना भोलि पर्सि आउँछु ल कस्तो क्युट ऐना छ मलाई छोडेर जानै मन छैन स्पोन्सर चाहिँ यहाँ पे गर्दै हुनुहुन्छ हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ घरतिर लाग्नुपर्ने हुन्छ होइन यो रहेको छ तल फ्लोर ओ यहाँ फोटो खिच्दैन मलाई एउटा यस्तो दामी आउँछ होला नि यहाँ है मैले यहाँ फोटो पनि खतरा खिचेँ कस्तो राम्रो कि वा झिलिमिली मलाई चाहिँ तिहार आएको जस्तै लाग्यो क्या झिलिमिली देखेर अनि हाम्रो तल ओर्लिनुपर्छ यस्तो बाटो छ कि यहाँ चाहिँ ओइ म कसरी ओर्लिने हौ तिमीहरू जाँदा त ओर्ल्यो ओइ कसरी झर्नु छोरी हामी दुईजना 8:43 भइसक्यो त ए पुरा रात परिसक्यो बहिनीलाई पठाउ कुरिरहेछ एउटा कुरा चाहिँ मलाई भनौँ कि नभनौँ जस्तो लागिरहेछ है छोरी बोकेर बाहिर पुरा बाई बाई भनेर बाहिर निस्केको है धेरै खाएछ लङ टोइलेट आएर धन्ने मरिनँ म त फेरि गएर जहाँ खाएको त्यही फालेर आएँ मैले ल हाम्रो पठाउ आइपुग्यो हाम्रो पठाउ चाहिँ उहाँ नै हो अब हामी सँगसँगै जान्छौँ छोरीलाई ब्ल्याङ्केटले मोड्नु पर्ने हुन्छ सँगसँगै आउनु है हामी चाहिँ यहाँबाट हिँडेको अहिले चाहिँ हामी बौद्ध आइपुगेको छ अनि मेरो यहाँ प्रिन्सेस चाहिँ लुनु गरेको छ मेरो प्रिन्सेसलाई मैले यसरी राखेको छु पुरै मोडेर अनि हाम्रो दुईजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ बहिनी र पठाउ दाइ चाहिँ मलाई चाहिँ यसरी बेलुका हिँड्नलाई हुन्छ कि कति रमाइलो लाग्छ जाम पनि हुँदैन सरर हिँड्न पाउँछ कि मजाले अनि मैले चाहिँ मेरो बुढालाई एकदम धेरै मिस गरेको छु बौद्ध देखाउँछु ल बौद्ध चाहिँ यस्तो छ अब
ल हामी चाहिँ घरमा आइपुग्यौँ, छोरी चाहिँ आउँदा आउँदा निदाए है, मैले सुधाइदिएँ ल मेरो कपाल यस्तो हुन्छ क्या, हावाले लास्ट हान्छ नि त अनि यसरी लठो पर्छ कपाल चाहिँ, अनि बक्सर लगाएर बसेर छ ल, खुवाइदिएकोमा धेरै धेरै थ्याङ्क यू सो मच है, अनि जब पाएकोमा पनि कङ्ग्रेचुलेसन। तेरो काम के रे? काम के रे? अफिसमा जाने, चेयरमा बस्ने, कम्प्युटर अगाडि बस्ने उसको काम है, कम्पनी के काम भनेर चाहिँ उसले सुबिसु कम्पनीमा चाहिँ नाम निकालेको, राम्रोसँग काम गर, पोस्ट माथि माथि बढ्दै जाऊ, अलिक धेरै धेरै स्यालेरी खाने होस्, अनि त्यसरी मलाई महिनामा एकचोटि चाहिँ लगाइ यसरी खुवाउनलाई, सुन्यो मलाई महिनामा एकचोटि खुवाउन चाहिँ यसरी लग, अलिक धेरै धेरै पोस्ट बढेर अलिक धेरै धेरै स्यालेरी खाने भएर तिमी चाहिँ के भन्न चाहँदैनौ? धन्यवाद भन्न चाहन्छु त्यति मात्रै। ल ल अब अहिले चाहिँ 9:30 पनि भइसक्यो है, अनि त्यसरी भिडियो हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू सो मच, अर्को भिडियोमा फेरि भेटौँ ल, बाई, गुड नाइट।